आज फेरि मैले एउटा प्रोसेस कस्टिङको बीबीएस सेकेन्ड इयरको मोडल क्वेसन लिएर आएको छु। एक्जाममा यो इम्पोर्टेन्ट छ, 15 मार्क्सको क्वेसन सोध्छ। मैले मोडल क्वेसन आज सोल्भ गरिरहेको छु। योभन्दा अगाडि मैले प्रोसेस कस्ट के हो, कसरी प्रोसेस अकाउन्ट बनाउने भन्ने कुरा डिस्कस गरेको थिएँ। आज मैले सिधै मोडल क्वेसन लिएर आएँ। हेर्नुहोस्, यस्तो छ क्वेसन। प्रोसेस कस्टिङ भनेको छौँ, त्यो मोडल क्वेसन हो यो। र हामीलाई क्वेसन यस्तो दिएको छ, हेर्नुहोस्, तीनटा प्रोसेस रहेछ। एउटा प्रोसेस ए, अर्को प्रोसेस बी, अर्को प्रोसेस सी। प्रोसेस ए, बी र सी को इन्फर्मेसनहरू यस्तो छ। र मेटेरियल युज भनेको छ, प्रोसेस एमा 10,000 केजी अफ मेटेरियल युज हुने रहेछ, जसको कस्ट भनेको 20,000 हो। डाइरेक्ट मेटेरियल छ, प्रोसेस एमा 10,000 छ, बीमा 15,000 छ, सीमा 30,000 छ। लेबर कस्ट भनेर दिएको छ, प्रोसेस ए को लेबर कस्ट 10,000 छ, बी को लेबर कस्ट 20,000 छ, र प्रोसेस सी मा लेबर कस्ट 40,000 छ। फ्याक्ट्री ओभरहेड भनेको छ, फ्याक्ट्री ओभरहेडको अमाउन्ट दिएको छैन। फ्याक्ट्री ओभरहेड लेबरको 50% भनेको छ। भन्न खोजेको के हो भने, प्रोसेस एमा लेबर छ, डाइरेक्ट लेबर कस्ट 10,000, त्यसको 50% भने फ्याक्ट्री ओभरहेड प्रोसेस ए को लागि हुन्छ। प्रोसेस बीमा 20,000 को 50% र प्रोसेस सीमा 40,000 को 50%। मिसलेनियस एक्सपेन्सेस भनेर दिएको छ, 7,000 छ प्रोसेस एमा, प्रोसेस बीमा 9,400 छ, र प्रोसेस सीमा 13,090 छ। र एक्चुअल आउटपुट पनि दिएको छ। हेर्नुहोस्, प्रोसेस ए को एक्चुअल आउटपुट भनेको 8,500 केजी हो, प्रोसेस बी को एक्चुअल आउटपुट भनेको 6,100 केजी हो, र प्रोसेस सी को एक्चुअल आउटपुट भनेको 4,660 केजी। आउटपुट ट्रान्सफर टु वेयर हाउस भनेको छ। अब यहाँनिर क्वेसनमा के भनेको छ भने, जति एक्चुअल आउटपुट हुन्छ प्रोसेस ए को, सबै प्रोसेस बी मा ट्रान्सफर हुँदैन। ट्रान्सफर टु वेयर हाउस भनेको छ, ए को आउटपुट 20% चाहिँ वेयर हाउसमा ट्रान्सफर हुन्छ, बाँकी 80% प्रोसेस बी मा जान्छ। त्यस्तै गरी प्रोसेस बी को पनि जति आउटपुट हो, त्यो आउटपुटको 20% वेयर हाउसमा ट्रान्सफर हुन्छ, बाँकी 80% प्रोसेस सी मा जान्छ। त्यस्तै गरी प्रोसेस सी भने त लास्ट प्रोसेस हो, प्रोसेस सी पछाडि त फाइनल प्रोडक्ट र प्रड्युस हुन्छ। त्यसपछि प्रोसेस सी को सबै आउटपुट वेयर हाउसमै ट्रान्सफर हुन्छ, यहाँ 100% भनेको छ। अनि स्क्रैप अन इनपुट भनेको छ। अब जति इनपुट छ त्यति आउटपुट हुँदैन, केही स्क्रैप हुने रहेछ। स्क्रैपको लागि प्रोसेस एमा इनपुटको 20% स्क्रैप हुन्छ, प्रोसेस बीमा इनपुटको 10% स्क्रैप हुन्छ, र प्रोसेस सीमा इनपुटको 5% स्क्रैप हुन्छ। सेल अफ स्क्रैप पर केजी भनेको छ। यो स्क्रैपलाई सेल हुने रहेछ, नर्मल लस हो स्क्रैप भनेको, मार्केटमा सेल हुने रहेछ। प्रोसेस एबाट जति स्क्रैप आउँछ त्यो मार्केटमा ₹2 पर केजी को दरले सेल हुने रहेछ, र प्रोसेस बी को ₹5 पर केजी, र प्रोसेस सीमा ₹10 पर केजी। अब हामीलाई रिक्वायर्डमा भनेको छ, हेर्नुहोस्, रिक्वायर्डमा प्रोसेस अकाउन्ट भनेको छ। प्रोसेस अकाउन्ट भनेको प्रोसेस ए अकाउन्ट, प्रोसेस बी अकाउन्ट, प्रोसेस सी अकाउन्ट भनेको हो। र एक्जाम पोइन्ट अफ भ्यू हेर्नुहुन्छ भने यसरी मार्किङ गर्दो रहेछ। यो प्रोसेस ए बी सी अकाउन्ट बनाएको मात्रै 11 मार्क्स आउने रहेछ। एबनर्मल गेन अकाउन्ट भनेको छ 2 मार्क्सको, र नर्मल लस अकाउन्ट भनेर 2 मार्क्स यसरी सोध्छ, र टोटल 15 मार्क्सको हो। यो बीबीएस सेकेन्ड इयरमा 15 मार्क्सको क्वेसन सोध्छ। अब हेर्नुहोस्, क्वेसन सुरु गरौँ। यसलाई म सोल्भ गरेर देखाउँदैछु। सबभन्दा पहिला प्रोसेस ए अकाउन्ट भनेर बनाउनुहोस्। प्रोसेस ए अकाउन्ट बनाउने बेला अब हेर्नुहोस्, सबभन्दा पहिला डेबिटमा इनपुट लेख्नुहोस्, टु र मेटेरियल भनेर लेख्नुहोस्। मेटेरियल्सको युनिट भनेको 10,000 केजी हो, अमाउन्टमा 20,000 केजी। टु इन्डाइरेक्ट मेटेरियल को युनिट हुँदैन, अमाउन्ट दिएको छ। प्रोसेस ए को लागि 10,000 दिएको छ, यहाँ हेर्नु होला, प्रोसेस एमा 10,000। लेबर कस्ट प्रोसेस एमा 2 लेबर कस्ट, प्रोसेस ए को लेबर कस्ट पनि 10,000 दिएको छ। अनि यहाँ फ्याक्ट्री ओभरहेड पनि छ, 2 फ्याक्ट्री ओभरहेड भन्नुहोस्। फ्याक्ट्री ओभरहेड भनेको यहाँ हेर्नुहोस्, अमाउन्ट दिएको छैन, फ्याक्ट्री ओभरहेड 50% अफ लेबर दिएको छ। यहाँ लेबर कस्ट हेर्नुहुन्छ भने 10,000 छ, 10,000 को 50% निकाल्नुहुन्छ भने यहाँ 5,000 आउँछ। अनि मिसलेनियस एक्सपेन्सेस भनेर दिएको छ। मिसलेनियस एक्सपेन्सेसमा हाम्रो अमाउन्ट छ 7,000
हेर्नुहोस् जति पनि एक्सपेन्सेसहरू दिएको छ प्रोसेस ए को लागि सबै हामीले डेबिटमा। अब क्रेडिट साइडमा जानुस्, नर्मल लस लेख्नुस् बाई नर्मल लस। हेर्नुहोस् नर्मल लस यहाँ पर्सेन्ट दिएको छ, स्क्रैप इन आउटपुट भनेको छ, इनपुट भनेको छ 20% भनेको छ। अब प्रोसेस ए को इनपुट भनेको यहाँनिर ध्यान दिनु होला, प्रोसेस एमा इनपुट भनेको 10,000 हो। अब नर्मल लस चाहिँ इनपुटको 20% निकाल्नु पर्छ। नर्मल लस कसरी निकाल्ने भने 20% अफ इनपुट प्रोसेस ए को 10,000 इज इक्वल टु 2000 केजी। युनिटमा 2000 लेख्नुहोस्, 2000। अब हेर्नुहोस् क्वेसनमा हेर्नुभयो भने सेल अफ स्क्रैप भनेको छ, प्रोसेस ए को नर्मल लस ₹2 पर केजी का दरले सेल हुन्छ। एट द रेट अफ ₹2 भन्नुहोस् यहाँ भन्यो भने यो 4000 भयो। 2000 इन्टु 2 गऱ्यो भने 4000 भयो। अब हामीले के कुरालाई ध्यान दिनुपर्छ भने एबनर्मल लस एबनर्मल गेन के छ भनेर क्याल्कुलेट गर्नु पर्यो। सबभन्दा पहिला हामीले नर्मल आउटपुट भनेर निकाल्नु पर्यो। यो भनेको इनपुट माइनस नर्मल लस हो। इनपुट हेर्नुहुन्छ भने 10,000 युनिट हो, माइनस 2000 युनिट इज इक्वल टु 8,000 केजी हाम्रो नर्मल आउटपुट। एक्चुअल आउटपुट हेर्नुहोस् क्वेसनमा दिएकै छ, एक्चुअल आउटपुट प्रोसेस ए को लागि 8,500 या एक्चुअल आउटपुट 8,500 केजी क्वेसनमा दिएकै छ। अब नर्मल आउटपुट हामीले क्याल्कुलेट गर्नुपर्छ। नर्मल आउटपुट भनेको इनपुटबाट नर्मल लस युनिटलाई घटाइदिने हो। 10,000 माइनस 2000 गर्नुहुन्छ भने 8,000 केजी भयो प्रोसेस ए को लागि। र एक्चुअल आउटपुट गिभन इन द क्वेसन प्रोसेस ए को एक्चुअल आउटपुट 8,500 केजी छ भन्यो भने अब नर्मल आउटपुट 8,000 केजी, एक्चुअल आउटपुट 8,500 केजी। नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट बढी भयो भने एबनर्मल गेन हुन्छ। एबनर्मल गेन यहाँ भयो 500 केजी। अब एबनर्मल गेन भयो भने डेबिट साइडमा लेख्ने हो प्रोसेस अकाउन्टको, एबनर्मल लस भयो भने क्रेडिट साइडमा लेख्ने हो। डेबिट साइडमा टु एबनर्मल गेन 500 केजी एबनर्मल गेन। अब हेर्नुहोस् यो एबनर्मल गेनको भ्यालुएसन गर्नुपर्छ, अनि प्रोसेस एबाट बीमा जाने युनिटको पनि भ्यालुएसन गर्नुपर्छ, अनि वेयर हाउसमा पनि ट्रान्सफर हुन्छ भनेको छ, वेयर हाउसमा जाने युनिटको पनि भ्यालुएसन गर्नुपर्छ। त्यो भ्यालुएसनको लागि हामीलाई कस्ट पर युनिट चाहिन्छ भनेको छौँ हामीले। सबभन्दा पहिला वेयर हाउसमा कति जान्छ क्रेडिटमा लेख्नुहोस् बाई वेयर हाउस बाई प्रोसेस बी अकाउन्ट एबाट बीमा जाने हो। अब हेर्नुहोस् यहाँनिर क्वेसनले वेयर हाउसमा 20% जान्छ भनेको छ। आउटपुट 20%, ए को आउटपुट 20% वेयर हाउसमा जान्छ, 20% वेयर हाउसमा जान्छ भने बाँकी 80% चाहिँ प्रोसेस बीमा जान्छ। अब यो कसरी क्याल्कुलेट गर्नु पर्यो त भन्यो भने अब हेर्नुहोस् आउटपुट भनेको त प्रोसेस ए को आउटपुट भनेको त 8,500 केजी हो। वेयर हाउसमा 20% अफ 8,500 गर्यो भने यो क्याल्कुलेट गर्नुहोस्, 8,500 को 20% निकाल्नुहुन्छ भने यो 1700 युनिट आउँछ। र प्रोसेस बी नेक्स्ट प्रोसेसमा 80% अफ 8,500 गर्नुहुन्छ भने यसको 80% निकाल्नुहुन्छ भने प्रोसेस बीमा ट्रान्सफर हुन्छ तपाईँको। क्याल्कुलेट गर्नुहोस्, यसको 80% निकाल्नुहुन्छ भने 6,800 हुन्छ। अब हेर्नुहोस् वेयर हाउसमा 1700 युनिट गयो, प्रोसेस बीमा 80% अफ 8,500 क्याल्कुलेट गर्नुहुन्छ भने 6,800 युनिट हुन्छ। यो प्रोसेस बीमा ट्रान्सफर भयो। यो युनिट क्याल्कुलेट गरिसकेपछि अब हेर्नुहोस् एबनर्मल गेनको पनि हामीलाई भ्यालुएसन गर्नु पर्यो। वेयर हाउसमा ट्रान्सफर हुने युनिट छ 1700 युनिटको पनि भ्यालुएसन हुनु पर्यो। र प्रोसेस बीमा जो ट्रान्सफर भएको छ प्रोसेस एबाट 6,800 युनिट, यसको पनि भ्यालुएसन गर्नु पर्यो भने यहाँ हामीलाई के चाहियो भने अब कस्ट पर युनिट चाहियो। कस्ट पर युनिट चाहियो हामीलाई। कस्ट पर युनिट क्याल्कुलेट गर्यौँ भने हामीले एबनर्मल गेन अनि वेयर हाउसमा ट्रान्सफर हुने युनिट र प्रोसेस बीमा जाने युनिटको हामीले भ्यालुएसन गर्छौँ। कस्ट पर युनिट गर्नलाई के गर्नुहोस् भने डेबिट साइडको टोटल गर्नुहोस्। डेबिट साइडको टोटल भनेको 20,000, 10,000, 30, 40, 45, 7, 52,000 भयो। 52,000 माइनस नर्मल लस रियलाइज भएको अमाउन्टलाई घटाइदिनुहोस्। नर्मल लस रियलाइज भएको अमाउन्ट भनेको यहाँ 4,000 छ, डिभाइडेड बाई नर्मल आउटपुट गर्नुहोस्
नर्मल आउटपुट हामीले यहाँ क्याल्कुलेट गरेका छौँ 8000 केजी गर्यो भने अब हेर्नुहोस् 52,000 माइनस 4,000 डिभाइडेड बाई नर्मल आउटपुट यसलाई क्याल्कुलेट गर्नुहुन्छ भने रेट आउँछ ₹6 पर युनिट आयो। यो फर्मुला के भयो भने यसलाई फर्मुलामा लेख्नुहुन्छ भने हुन त योभन्दा अगाडिको भिडियोमा मैले सबै क्लियर गरिसकेको छु। टोटल अफ डेबिट फर्मुला टोटल अफ डेबिट साइड माइनस नर्मल लस अमाउन्ट डिभाइडेड बाई नर्मल आउटपुट। हामीले यो फर्मुला युज गर्नु पर्यो, डेबिट साइडको टोटल गर्नु पर्यो अनि नर्मल लस रियलाइज भएको अमाउन्ट घटाइदिनु पर्यो र नर्मल आउटपुटले डिभाइड गर्यो भने रेट आउँछ। अब यहाँ पनि एबनर्मल गेनको एट द रेट अफ ₹6 हुने भयो, वेयर हाउसमा पनि एट द रेट अफ ₹6 हुने भयो, प्रोसेस बी को लागि पनि एट द रेट अफ ₹6 हुने भयो। यो मल्टिप्लाई गर्नुहुन्छ 5000 इन्टु 6 गर्नुहोस् त ल 3000 भयो अनि 1700 इन्टु 6 गर्नुहोस्, क्याल्कुलेट गर्नुहोस्। 1700 इन्टु 6 गर्यो भने 10,200 हुन्छ। यो हुन्छ 40,800। 6800 इन्टु 6 गर्यो भने यति। अब हेर्नुहोस् यो प्रोसेस ए अकाउन्ट कम्प्लिट भयो, यसलाई टोटल गरिदिनुहोस्। युनिटमा 10,500 भयो, यो सबै एड गर्यो भने 55,000 हुन्छ अनि यता पनि क्रेडिट साइडमा पनि 10,500 भयो अनि 55,000 भयो। प्रोसेस ए अकाउन्ट कम्प्लिट भयो। हेर्नुहोस् त्यस्तै गरी प्रोसेस बी अकाउन्ट बनाउने हो, प्रोसेस सी अकाउन्ट बनाउने हो। प्रोसेस एमा हामीले जुन फर्मुलाहरू क्याल्कुलेट गर्यौँ, अमाउन्ट क्याल्कुलेट गर्नको लागि जे प्रोसेस हामीले युज गर्यौँ, नर्मल लस निकाल्ने, नर्मल आउटपुट निकाल्ने अनि एबनर्मल गेन र लस निकाल्ने र कस्ट पर युनिट प्रोसेस बी र सीमा पनि सेम यस्तै गर्नुपर्छ। त्यसपछि हेर्नुहोस् प्रोसेस ए सकिसकेपछि अब तपाईँलाई म बनाउँदैछु प्रोसेस बी अकाउन्ट। प्रोसेस ए अकाउन्ट पछि अब हेर्नुहोस् प्रोसेस बी अकाउन्ट। प्रोसेस बी अकाउन्टमा सबभन्दा पहिला के गर्नु पर्यो भने प्रोसेस एबाट बीमा जति ट्रान्सफर भएछ प्रोसेस ए को आउटपुट बाई प्रोसेस बी भनेको छौँ हामीले 6800 केजी एट द रेट अफ ₹6 अमाउन्टमा 40,800 छ। यसलाई लिनु पर्यो, के भन्नु पर्यो भने टु प्रोसेस ए अकाउन्ट भन्नु पर्यो। 6800 युनिटमा अमाउन्टमा 40,800 भनेर लेख्नु। अब हेर्नुहोस् यहाँ क्वेसनमा हेर्नुहोस् प्रोसेस बीमा पनि एक्सपेन्सेसहरू छ, यो सबै एक्सपेन्सेस लेख्नु पर्यो। टु इन्डाइरेक्ट मेटेरियल्स लेख्नु पर्यो। प्रोसेस बी को इन्डाइरेक्ट मेटेरियल भनेको 20,000 छ, यहाँबाट लेख्नुहोस्। इन्डाइरेक्ट मेटेरियल भनेको 15,000 छ, 20,000 होइन 15,000 छ। हेर्नुहोस् यहाँबाट लेख्नुहोस्। लेबर कस्ट दिएको छ टु लेबर कस्ट। प्रोसेस बी को लेबर कस्ट भनेको 20,000 दिएको छ अनि फ्याक्ट्री ओभरहेड। प्रोसेस बी को फ्याक्ट्री ओभरहेड पनि 50% अफ लेबर कस्ट हो। लेबर कस्ट यहाँ 20,000 छ, 20,000 को 50% भनेको 10,000 भयो। अनि मिसलिनियस एक्सपेन्सेस भनेको छ प्रोसेस बी को मिसलिनियस एक्सपेन्सेस लेख्नुहोस्। एक्सपेन्सेस मिसलिनियस दिएको छ प्रोसेस बीमा 9,400 दिएको छ। हेर्नुहोस् यहाँ पनि एक्सपेन्सेसहरू जसरी प्रोसेस एमा हामीले सबै एक्सपेन्सेसहरू लेख्यौँ प्रोसेस बीमा पनि लेख्यौँ। यहाँ पनि नर्मल लस हुन्छ भनेर चाहिँ हेर्नुहोस् बाई नर्मल लस। यहाँ हेर्नुहोस् क्वेसनमा स्क्रैप भनेको यहाँ 10% हुन्छ, इनपुटको 10%। इनपुट भनेको 6,800 हो। अब यहाँ कति हुने भयो भने 10% अफ 6,800 क्याल्कुलेट गर्नुहुन्छ भने 680 भयो। 6,800 को 10% 680 भयो। र क्वेसनमा हेर्नुभयो भने यो पनि सेल हुन्छ, सेल अफ स्क्रैप पर केजी भनेको छ एट द रेट अफ ₹5। 5 को दरले सेल हुन्छ। 680 इन्टु 5 गर्नुहोस् न ल। 680 इन्टु 5 गर्यो भने यो हुन्छ 3,400 हुन्छ। अब यहाँ पनि क्वेसनमा के भनेको छ भने 20% वेयर हाउसमा ट्रान्सफर हुन्छ र बाँकी 80% प्रोसेस सीमा जान्छ भनेको। त्यसैले बाई वेयर हाउस भनेर लेख्नु पर्यो, बाई प्रोसेस सी भनेर लेख्नु पर्यो, प्रोसेस सी भनेर। अब के गर्नु पर्यो भने यसरी निकाल्नु पर्यो। यहाँ अब आउटपुट कति हो भनेर हेर्नु पर्यो। हेर्नुहोस् प्रोसेस बी को आउटपुट भनेको 6,100। नर्मल लस भइसकेपछि अब यहाँ पनि एबनर्मल लस र एबनर्मल गेन के हुन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो। फेरि नर्मल आउटपुट निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् नर्मल
आउटपुट निकाल्नु पर्यो। नर्मल आउटपुट भनेको इनपुट हो। इनपुट 6800 माइनस नर्मल लसको युनिट भनेको 680 हो। ल घटाइदिनुहोस् त 6800 बाट 680 घटाइदिनुहोस्। नर्मल आउटपुट 6800 युनिटबाट 680 युनिट घटायो भने 6120 युनिट हुनुपर्छ नर्मल आउटपुट। अनि क्वेसनमा एक्चुअल आउटपुट दिएकै छ हेर्नुहोस्। एक्चुअल आउटपुट गिभन छ। हेर्नुहोस् प्रोसेस बी को एक्चुअल आउटपुट भनेको 6800 केजी भनेछ, 6100 केजी भने। नर्मल आउटपुट 6120 युनिट। एक्चुअल आउटपुट क्वेसनमा दिएको छ 6100 युनिट। नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट कम भयो भने एब नर्मल लस भयो 20 केजी अथवा 20 युनिट एब नर्मल लस भयो। एब नर्मल लस भयो भने क्रेडिटमै लेख्नुस्। एब नर्मल लस 20 केजी भयो। अब यहाँ पनि बाई वेयरहाउसमा ट्रान्सफर हुन्छ, बाई प्रोसेस सीमा ट्रान्सफर हुन्छ। क्वेसनमा हेर्नुभयो भने प्रोसेस बी को पनि जति एक्चुअल आउटपुट हो, आउटपुटको 20% प्रोसेस 20% वेयरहाउसमा ट्रान्सफर हुन्छ र बाँकी 80% प्रोसेस सीमा ट्रान्सफर हुन्छ। अब क्याल्कुलेट गर्नु पर्यो। वेयरहाउसमा 20% अफ 6100 र प्रोसेस सीमा अब 20% अफ 6100 निकाल्नुहोस् त। क्याल्कुलेट गर्नुहोस्। 6100 को 20% 1220 हुन्छ। 6100 को 20% र 6100 को 80% प्रोसेस सीमा ट्रान्सफर हुने यो हुन्छ 4480 केजी। अब युनिटमा लेख्नु पर्यो। वेयरहाउसमा 1220 युनिट जान्छ, यहाँ युनिट लेख्नु पर्यो र प्रोसेस सीमा जान्छ 4480 युनिट। अब हेर्नुहोस् यहाँ पनि एबनर्मल लसको प्रोसेस सीमा ट्रान्सफर हुने युनिटको अनि वेयरहाउसमा ट्रान्सफर हुने युनिटको भ्यालुएसन गर्नु पर्यो। यहाँ पनि कस्ट पर युनिट नै क्याल्कुलेट गर्नु पर्यो। हेर्नुहोस् कस्ट पर युनिट क्याल्कुलेट गर्नको लागि प्रोसेस बी को लागि कस्ट पर युनिट क्याल्कुलेट गर्नु पर्यो। अब डेबिट साइडको टोटल गर्नु पर्यो। यो डेबिट साइडमा जति अमाउन्ट छ 40,800, 15,000, 20,000, 10,000, 9,400 यसलाई एड गर्नुहोस्। टोटल कति हुन्छ? यसलाई टोटल कति हुन्छ एड गर्नुहोस्। टोटल गर्नुहुन्छ भने यो 95,200 माइनस नर्मल लस रियलाइज भएको अमाउन्ट भनेको 3,400 डिवाइडेड बाई नर्मल आउटपुट हामीले यहाँ क्याल्कुलेट गरेका छौँ। नर्मल आउटपुट भनेको 6120 युनिट, 6120 युनिट गऱ्यो भने डिवाइड गर्नुहोस्, रेट आउँछ र डिवाइड गऱ्यो भने रेट आउँछ 15 आउँछ। क्याल्कुलेटर युज गर्नुहोस्। हेर्नुहोस् यसको भ्यालुएसन पनि एबनर्मल लसको एट द रेट अफ ₹15, वेयरहाउसमा पनि एट द रेट अफ ₹15, प्रोसेस सी को युनिटको भ्यालुएसन पनि एट द रेट अफ ₹15 अनि 20 × 15 गर्नुहोस् 3000 हुन्छ। 1220 × 15 गर्नुहोस्। 1220 × 15 गर्यो भने 18,300 हुन्छ। क्या हो क्याल्कुलेटर युज गर्नुहोस्। 4,480 × 15 गर्यो भने 73,200 हुन्छ। अब टोटल गर्नुहोस्। डेबिट साइडमा 6,800 भयो अनि यो टोटल गर्नुभयो भने डेबिट साइडको टोटल हामीले गरिसकेका छौँ। यो हुने भयो 95,200, 95,200 अनि 6,800 र 95,200। ल प्रोसेस बी अकाउन्ट पनि कम्प्लिट भयो। जसरी हामीले प्रोसेस ए अकाउन्ट बनायो सेम प्रोसेस बी अकाउन्टमा पनि हामीले क्याल्कुलेट। प्रोसेस बी पछाडि अब हाम्रो क्वेसनमा प्रोसेस सी अकाउन्ट भनेको छ। हेर्नुहोस् प्रोसेस सी अकाउन्ट। अब प्रोसेस सी अकाउन्टमा अब लेख्ने बेला प्रोसेस बीबाट हेर्नुहोस् प्रोसेस सीमा ट्रान्सफर भएको युनिटलाई लेख्नुहोस्। पहिला टु प्रोसेस बी भनेर लेख्नुहोस्। युनिट हो प्रोसेस बीबाट सीमा ट्रान्सफर भएको 4480 युनिट र अमाउन्ट भनेको 73,200 छ। प्रोसेस सीमा पनि हेर्नुहोस्। यो प्रोसेस सीमा एक्सपेन्सिभ छ। डाइरेक्ट मेटेरियल छैन
इन्डाइरेक्ट मेटेरियल छ, इन्डाइरेक्ट मेटेरियल भनेर लेख्नुस्। प्रोसेस सी को इन्डाइरेक्ट मेटेरियल 30,000, लेबर कस्ट प्रोसेस सी को लेबर कस्ट भनेको 40,000, फ्याक्ट्री ओभरहेड प्रोसेस सी को फ्याक्ट्री ओभरहेड भनेको अब 50% अफ लेबर कस्ट निकाल्नु पर्यो। यहाँ लेबर कस्ट 40,000 छ, यसको 50% निकाल्नुहुन्छ भने 20,000 आउँछ। मिसलिनियस एक्सपेन्सेस भनेर 13,090, 13,000 एक्सपेन्सेसहरू सबै डेबिटमा लेख्ने। यहाँ पनि नर्मल लस हुन्छ बाई नर्मल लस यहाँ 5% हुन्छ भनेको छ। हेर्नुहोस्, स्क्रैप अन इनपुट भनेको प्रोसेस सीमा इनपुटको 5% हुन्छ भने यहाँ इनपुट भनेको 4,880 हो। यहाँनिर क्यालकुलेट गर्नुहोस्। हेर्नुहोस्, प्रोसेस सी को लागि नर्मल लस भनेको 5% अफ 4,480 युनिट निकाल्नुहुन्छ भने क्यालकुलेट गर्नुहोस्। यो क्यालकुलेट गर्यो भने 244 युनिट आउँछ बाई नर्मल लस भनेर 244 युनिट। अनि यो भनेको 5% अफ इनपुट 4,480। यसको रेट दिएको छ 10 दिएको छ 24, 244 इन्टु 10 गऱ्यो भने यो भयो 2440। अब यहाँ पनि हेर्नुहोस्, एबनर्मल लस र गेन के हुन्छ भनेर निकालिदिनुहोस्। सबभन्दा पहिला नर्मल आउटपुट निकाल्नुहोस्। नर्मल आउटपुट भनेको इनपुटबाट नर्मल लस घटाउनुहोस्। 4,480बाट हामीले घटाउनु पर्यो 244 युनिट। कति आउँछ क्यालकुलेटरमा हान्नु होला। अनि तपाईँलाई एक्चुअल आउटपुट क्वेसनमा दिएको छ। हेर्नुहोस्, एक्चुअल आउटपुट भनेको 4,660 युनिट दिएको छ। यो 4,480बाट 244 घटाउनुहोस् त, यो आउँछ 4,636 आउँछ। हेर्नुहोस्, नर्मल आउटपुट 4,636 भयो अनि एक्चुअल आउटपुट 4,660 भयो। एक्चुअल आउटपुट बढी भयो, यहाँ पनि एबनर्मल गेन हुने भयो। अब एबनर्मल गेन कति युनिट हुने भयो भने 4,460बाट 36 घटाउनुहोस् त ल। यो घटायो भने 24 युनिट अथवा 24 केजी हुने। अब गेन भयो भने डेबिटमै लेख्ने। टु एबनर्मल गेन 24 युनिट। अनि यहाँ क्वेसनमा हेर्नुभयो भने यो चाहिँ अब नेक्स्ट प्रोसेसमा ट्रान्सफर हुँदैन, 100% नै वेयर हाउसमा हो। बाई वेयर हाउस भन्नुहोस्। अब यहाँ पनि कस्ट पर युनिट निकालिदिनुहोस्। हेर्नुहोस्, एबनर्मल गेनको भ्यालुएसन पनि गर्नु पर्यो, वेयर हाउसमा ट्रान्सफर भएको भ्यालुएसन गर्नु पर्यो। वेयर हाउसमा ट्रान्सफर हुने भनेको अब यो एक्चुअल आउटपुट हो 4,660, 4,660। यसको पनि रेट चाहियो र एबनर्मल गेनको पनि। फेरि रेट क्यालकुलेट गर्नुहोस्। फर्मुला पुरानै हो, टोटल अफ डेबिट साइड गर्नुहोस् क्यालकुलेटरमा। म सँगसँगै तपाईँहरूले पनि क्यालकुलेसन गर्यो भने सिकिन्छ। अब यो डेबिटको टोटल गर्नुहुन्छ भने कस्ट पर युनिट निकाल्नलाई डेबिटको टोटल गर्नुहुन्छ भने 73,200, 30,000, 40,000, 20,000 र 13,090 जोड्नुहुन्छ भने 1,76,290 हुन्छ। नर्मल लस रियलाइज भएको अमाउन्ट भनेको -2440 हुन्छ डिभाइडेड बाई नर्मल आउटपुट हामीले क्यालकुलेट गरेका थियौँ 6,100। नर्मल आउटपुट हामीले क्यालकुलेट गरेका थियौँ 4,636 युनिट डिभाइड गर्यो भने यहाँ रेट आउँछ। रेट कति आउँछ भने 37.5 आउँछ यहाँ रुपिस। यसलाई भाग गर्नुहोस् र यो पनि 37.5 ले भ्यालुएसन गर्नुहोस्, यो पनि 37.5 ले भ्यालुएसन गर्नुहोस्। अनि 24 इन्टु 37.5 गऱ्यो भने अमाउन्टमा आउँछ 900 आउँछ। यहाँ अमाउन्टमा क्यालकुलेट गर्नुहुन्छ भने 4,660 इन्टु 37.5 गऱ्यो भने 1,74,660 आउँछ। क्या हो 1,74,750 आउँछ क्यालकुलेट गर्यो भने। अब टोटल गर्नुहोस्, टोटल गरिदिनुहोस्। अब हेर्नुहोस्, प्रोसेस सी अकाउन्ट पनि कम्प्लिट। प्रोसेस ए अकाउन्ट, प्रोसेस बी अकाउन्ट, प्रोसेस सी अकाउन्ट सबै प्रोसेसमा नर्मल लस, एबनर्मल लस र गेन र वेयर हाउसमा ट्रान्सफर हुने आउटपुट र प्रोसेस नेक्स्टमा ट्रान्सफर हुने आउटपुट हामीले क्यालकुलेट गर्यौँ। अब हामीलाई क्वेसनले सोध्या भने त के हो भने एबनर्मल गेन पनि बनाउनुहोस् र नर्मल लस अकाउन्ट पनि बनाउनुहोस् भने एक्जाममा त 15 मार्क्सको यति मात्रै सोध्दैन, यो त 11 मार्क्स कम्प्लिट भयो। अब मैले क्वेसन मेटाएँ। तिनटै प्रोसेस अकाउन्ट बनाइसकेपछि
अब हामीलाई क्वेसनले एबनर्मल गेन अकाउन्ट बनाउनुहोस्, एबनर्मल लस अकाउन्ट बनाउनुहोस् भनेको छ। एबनर्मल गेन र एबनर्मल लस अकाउन्ट बनाउने बेला हामीलाई प्रोसेस ए अकाउन्ट चाहिन्छ, बी अकाउन्ट चाहिन्छ, सी अकाउन्ट चाहिन्छ। सबै इन्फर्मेसनहरू यहाँ दिएको छ। अब हेर्नुहोस्, सबभन्दा पहिला एबनर्मल गेन अकाउन्ट। अब जानुहोस् प्रोसेस एमा, हेर्नुहोस् यहाँनिर छ एबनर्मल गेन। एबनर्मल गेन छ, डेबिट साइडमा छ। हेर्नुहोस् डेबिट साइडमा छ भने प्रोसेस अकाउन्टको यहाँ चाहिँ अब एबनर्मल गेन अकाउन्टमा चाहिँ क्रेडिट साइडमा आउने भयो। उसरी पनि जर्नल इन्ट्री हेर्नुहुन्छ भने यो के भएको भने प्रोसेस ए अकाउन्ट डेबिट टु एबनर्मल गेन अकाउन्ट हो। त्यसैले यो अमाउन्ट यो लेख्नुहोस्, बाई प्रोसेस ए अकाउन्ट भनेर लेख्नुहोस्। यही सारिदिनुहोस्, 500 युनिट हो, युनिटमा अमाउन्टमा चाहिँ यो 3000 हो। त्यसपछि प्रोसेस बीमा हेर्नुहोस्, प्रोसेस बीमा एबनर्मल गेन छैन, एबनर्मल लस छ। त्यसैले एबनर्मल गेन अकाउन्टमा आएन। अनि प्रोसेस सीमा हेर्नुहोस्, यहाँ छ एबनर्मल गेन, बाई प्रोसेस सी भनेर लेख्नुहोस्। यहाँ बाई प्रोसेस सी अकाउन्ट भनेर लेख्नुहोस्। यहाँ युनिटमा छ 24 र अमाउन्ट छ हाम्रो 900। सबभन्दा पहिला के गर्नुहोस् भने एबनर्मल गेन अकाउन्ट ओपन गर्ने बेला प्रोसेसमा जान्छ, एबनर्मल गेन छ। एबनर्मल गेन प्रोसेस अकाउन्टको डेबिटमा हुन्छ। यहाँ एबनर्मल गेन अकाउन्टमा लेख्ने बेला क्रेडिटमा लेख्नुहोस्। जति डेबिटमा अमाउन्ट छ युनिट र अमाउन्ट त्यही नै लेख्नुहोस्। अब डेबिटमा के लेख्नुहोस् भने टु नर्मल लस भनेर लेख्नुहोस्। अब नर्मल लस लेख्ने बेला युनिटमा चाहिँ यो दुईटै युनिटलाई जोडेर 524 युनिट हुन्छ। र अमाउन्ट लेख्ने बेला यहाँ ध्यान दिनु होला, अमाउन्ट लेख्ने बेला अब हेर्नुहोस् प्रोसेस ए को एबनर्मल गेनको युनिट 500 युनिट हो भने इन्टु प्रोसेस ए को नर्मल लस कतिमा बेचिन्छ त्यसले मल्टिप्लाई गर्नु होला, इन्टु 2 गर्नु होला। प्रोसेस ए को नर्मल लस सेल हुने भनेको 2 प्लस गर्नु होला प्रोसेस सी को नर्मल लस बेचिने भनेको 10 रुपियाँमा हो। युनिट भनेको 24 इन्टु 10 गर्नुहुन्छ भने 2 नर्मल लस भनेर यो लेख्नु होला। यो क्यालकुलेट गर्यो भने 500 इन्टु 2 24 प्लस 24 इन्टु 10 गर्यो भने यो आउँछ 1240 आउँछ। यो 1240 लेख्नुहोस्। अब क्रेडिटतिर जोडिदिनु होला युनिट र अमाउन्टलाई। 524 भयो, 3900 भयो। जति डेबिटमा पुग्दैन कस्टिङ पिएल अकाउन्ट भन्नुहोस्। यो भने ब्यालेन्सिङ फिगर हो, ब्यालेन्सिङ फिगर यहाँ जोडेर पनि कति हुनु पर्यो, यो भने 3900 हुनु पर्यो। युनिट बराबरै हुन्छ 24। कति पुग्दैन भने यहाँ ब्यालेन्सिङ फिगर 2260 हो। हेर्नुहोस् एबनर्मल गेन अकाउन्ट तयार। तर ध्यान दिनु पर्यो, एबनर्मल गेन अकाउन्टमा कन्फ्युजन हुनसक्छ, ध्यान दिनु पर्यो। यो एबनर्मल गेन जति भएको छ नर्मल लसकै अमाउन्टले सेल गर्न सकिन्छ भनेको। त्यसैले यो भनेको हामीले प्रोसेस एबाट, यो भनेको प्रोसेस सीबाट जस्ताको तस्तै लिएको हो। र यो भनेको 500 युनिट भने यही 500 युनिट हो। यो 500 युनिट लिएको भनेको प्रोसेस एबाट हो। र प्रोसेस एमा नर्मल लस 2 रुपियाँका दरले सेल हुन्छ, त्यसैले 500 इन्टु 2 गरेको हो। र यो 24 युनिट भनेको एबनर्मल गेन हाम्रो प्रोसेस सीमा भएको हो। प्रोसेस सी को नर्मल लस बेचिने भनेको 10 रुपियाँको दरले हो। 24 इन्टु 10 गऱ्यो भने 1240 भयो। अनि जति पुग्दैन कस्टिङ पिएल अकाउन्ट भनेर एबनर्मल गेन अकाउन्ट। अब हेर्नुहोस् नर्मल लस अकाउन्ट बनाउनु पर्यो हामीले, फेरि प्रोसेसलाई हेर्नु पर्यो। नर्मल लस अकाउन्ट बनाउने बेला सबैमा नर्मल लस छ। यहाँ नर्मल लस क्रेडिट साइडमा छ, हेर्नुहोस् बाई नर्मल लस भनेर यहाँ पनि छ, बाई नर्मल लस भनेर बीमा पनि छ, बाई नर्मल लस भनेर सीमा छ। प्रोसेस अकाउन्टको क्रेडिटमा आयो भने नर्मल लस अकाउन्टको डेबिटमा होला। जर्नल इन्ट्री के भएको भने नर्मल लस अकाउन्ट डेबिट टु प्रोसेस ए अकाउन्ट भएको हो। नर्मल लस अकाउन्ट डेबिट टु प्रोसेस बी, प्रोसेस सी अकाउन्ट भएको हो। त्यसैले टु प्रोसेस ए अकाउन्ट ए को नर्मल लस भनेको 2000 युनिट, अमाउन्ट हेर्नुहुन्छ भने 4000 हो। टु प्रोसेस बी अकाउन्ट भन्नुहोस्। प्रोसेस बी को नर्मल लस हेर्नुहुन्छ भने 680 युनिट हो, 680 युनिट। अनि अमाउन्टमा भनेको 3400 युनिट हो, 400 रुपिज हो। अनि टु प्रोसेस सी अकाउन्ट भन्नुहोस्। प्रोसेस सी को नर्मल लस भनेको 244 युनिट हो, 244 युनिट र यो भयो 2440 भयो।
अब हेर्नुहोस् यहाँ नर्मल लस भनेर एबनर्मल गेन अकाउन्टमा डेबिटमा आछ, यही अमाउन्टलाई बाई एबनर्मल गेन भनेर राख्नुहोस्। एबनर्मल गेन भनेर हामीले कति राख्नु पर्यो भने 1240 रुपियाँ, यो यहाँ आएको 1240 भनेर राख्नुहोस् र युनिटमा यही युनिट राखिदिनु, सबै युनिटलाई जोडेर। त्यो भनेको यो युनिट भनेको पनि यो 524 हो, 524 राखिदिनुहोस्। अनि जति ब्यालेन्सिङ हुन्छ बाई ब्याङ्क भनेर भन्नुहोस्। अब यहाँ ब्यालेन्सिङ गर्नुहोस्, युनिटको पनि ब्यालेन्सिङ गर्नुहोस्। यो युनिट जोड्यो भने 2924 युनिट हुन्छ र यो अमाउन्ट जोड्यो भने 9840 हुन्छ। यहाँ युनिट भनेको बाई ब्याङ्कमा 2400 युनिट पुग्दैन, हेर्नुहोस् अमाउन्टमा कति पुग्दैन क्यालकुलेट गर्नुहोस्, यसलाई बाई ब्याङ्क भन्नुहोस्। अमाउन्टमा नपुग्ने भनेको 8600 हो, टोटल गर्नुहोस् 2924 भयो अनि 9840 भयो। हेर्नुहोस् नर्मल लस अकाउन्ट पनि कम्प्लिट भयो। नर्मल लस सबै प्रोसेसमा छ, सबै प्रोसेसमा नर्मल लस क्रेडिट साइडमा छ, त्यसैले नर्मल लस अकाउन्टमा डेबिटमा ल्याउनु पर्यो, जे क्रेडिट साइडमा छ सेम अमाउन्ट ल्याउनु पर्यो। अनि एबनर्मल गेन बनाउने बेला यो नर्मल लस भनेर आछ, यहाँ डेबिटमा आउँछ भने बाई एबनर्मल गेन भनेर 524 युनिट 1240 यो आउनु पर्यो। अनि के हुनु पर्यो भने बाँकी जति पुग्दैन यो भने ब्यालेन्सिङ फिगर हो, ब्यालेन्सिङ फिगर युनिटमा 2400 युनिट पुग्दैन र अमाउन्टमा 8600 युनिट पुग्दैन। यति नर्मल लस सेल गरेर हाम्रो अमाउन्ट आउँछ भन्ने कुरा आज हामीले डिस्कस गऱ्यौँ। यसमा विशेष गरी एबनर्मल गेन, एबनर्मल लस र नर्मल लस अकाउन्ट बनाउने बेला ध्यान दिनुपर्छ। ओके, आजलाई